किनिमा घरती मगरले ऐतिहासिक सफलता नेपाललाई दिलाउनु भएको छ। उहाँ लगातार दोस्रो पटक उसुमा स्वर्ण पदक जित्न सफल हुनुभएको छ र नेपाली उसुमा यो सफलता प्राप्त गर्ने निमा घरती मगर एकमात्र खेलाडी हुनुभएको छ। ऐतिहासिक सफलता उहाँले प्राप्त गर्नुभएको छ र हामीले साखको इतिहासलाई पल्टाउने हो भने सबैभन्दा बढी स्वर्ण पदक जित्ने खेलाडी दीपक विष्ट 4 स्वर्ण पदक जित्नुभएको थियो। यसै गरी वैकुण्ठ मानन्द र आयसा साकेले 3 स्वर्ण जित्नुभएको छ। कराटेका दीपक श्रेष्ठ र सङ्गीना वैद्य तेकुन्दोगी खेलाडीले 2 स्वर्ण जित्नुभएको छ र त्यो कीर्तिमानलाई आज निमा घरती मगरले बराबरी गर्नुभएको छ। लगातार 2 स्वर्णको सफलता निमा घरती मगरले प्राप्त गर्नुभएको छ। उहाँले आज उत्कृष्ट खेल प्रदर्शन गर्नुभयो। हिजो 9.31 अङ्क जोड्नु भएको थियो भने आज 9.60 अङ्क जोड्दा 18.19 अङ्कका साथ नेपाललाई स्वर्ण दिलाउनु भएको छ। युवा खेलाडी, उहाँको मेहनत हामीले देखेका थियौँ, त्यो मेहनत अनुसार नेपाललाई स्वर्ण दिलाउनु भएको छ। पक्कै पनि हामीसँग यतिखेर निमा घरती मगर हुनुहुन्छ, हामी उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। थ्याङ्क यू सो मच दिदी। जस्तो अब आज एउटा इतिहास रच्नु भएको छ तपाईँले, नेपालको लागि स्वर्ण पदक जित्नु भएको छ, लगातार दोस्रो स्वर्ण। उसुमा त तपाईँको यो सफलता अरू कसैले पनि प्राप्त गर्न सकेको छैन, कस्तो लागिरहेछ? एकदमै खुसी लागिरहेको छ होइन। हिस्ट्री क्रिएट गर्दाखेरि चाहिँ मलाई एकदमै खुसी लागिरहेछ र मेरो मेहनतको फल पाउँदाखेरि चाहिँ मलाई झनै खुसी लागिरहेको छ दिदी। कस्तो लागिरहेको थियो? हिजो पनि लिडमा हुनुहुन्थ्यो होइन, राम्रो लिड थियो हिजो, अनि त्यो सँगसँगै तपाईँसँग चाहिँ 12 सागमा स्वर्ण जितेको त्यो एउटा प्रेसर पनि थियो, यो पटक राम्रो गर्नुपर्छ भन्ने एउटा दबाब पनि थियो। त्यसको बावजुद आज यो खेल्दाखेरि चाहिँ तपाईँको खेल कस्तो भयो? गाह्रो भयो, सजिलो भयो, के भयो बताइदिनुहोस्। मैले लास्ट टाइम पनि मैले गोल लिएर आएको थिएँ होइन, सो योचोटि पनि अब अभियसली मेरो आफ्नो कन्ट्रीलाई डाउन गर्दिनँ भन्ने चाहिँ थियो होइन, तर मेरो चाहिँ मलाई त्यो प्रेसर चाहिँ थिएन जोस्, म चाहिँ किन मेरो बेस्ट दिन्छु भनेर खेलेको थिएँ होइन, र मेरो पर्फर्मेन्सले आज मलाई एकदमै खुसी गरेको छ। मैले सोचेको जति राम्रो भयो होइन, त्यही भएर म एकदमै खुसी भइरहेको छु दिदी। जस्तो अब गत संस्करण तपाईँले 2016 12 सागमा इन्डियामा हुँदाखेरि स्वर्ण पदक जित्नु भएको थियो, आज आफ्नो बुवा आमा हुनुहुन्थ्यो, साथमा साथीहरू हुनुहुन्थ्यो, आफ्नो चाहिँ एरिना थियो, आफ्नो दर्शक थियो, त्योसँग खेल्दा र त्यहाँ स्वर्ण पदक जित्दाको महसुस कस्तो गर्नुभयो? त्यहाँनिर चाहिँ मेरो साथीहरू मात्रै हुनुहुन्थ्यो होइन, अब उस खेलाडी कोचेसहरू होइन, म्यानेजमेन्ट टिमहरू मात्रै हुनुहुन्थ्यो होइन। योचोटि चाहिँ आफ्नै होम ग्राउन्ड भएको कारण चाहिँ मेरो फ्यामिली होइन, अनि मेरो साथीहरू चाहिँ मेरो दिदीहरू यहाँ सबैजना मेरो लागि भनेर आउनुभएको थियो होइन, जस उहाँहरूले मेरो पर्फर्मेन्स देखेर एकदमै खुसी हुनुभएको थियो। बाबा मम्मीको साथीहरूको अनुहारमा खुसी देख्दाखेरि चाहिँ मलाई एकदमै रमाइलो भयो कि छुट्टै रमाइलो, त्यहाँ भन्दा नि लाइक हुन्छ नि फेस टु फेस हुँदाखेरि चाहिँ अर्कै रमाइलो हुँदो रहेछ। आज नेपालको लागि दोस्रो पटक यो झन्डा फहराउनु भएको छ, नेपालको चन्द्र सूर्यको झन्डा अझ तपाईँसँग छ होइन, त्यो अनुभूति चाहिँ कस्तो भयो एकचोटि हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न। अब कस्तो भनौँ, एकदमै प्राउड होइन आफ्नो झन्डालाई यसरी उता पुरा फ्लाई गरेर होइन, पुरा आफूले आफ्नोमा अँगालेर होइन, जस त्यहाँनिर बस्दाखेरि चाहिँ एकदमै प्राउड, एकदमै खुसीको अनुभव भएको दिदी त्यही हो। कतिको मेहनत गर्नुभएको थियो हामीले देखाएको थियौँ, तपाईँले 6 निरन्तर 5 त यो एरिनामा बिताउनु हुन्थ्यो होइन, त्यो बाहेक तपाईँको डेडिकेसन, तपाईँको तपस्या कस्तो थियो? नट ओन्ली 6 मैले चाहिँ 6 भन्दा नि धेरै चाहिँ मैले यहाँनिर आफ्नो टाइम यहाँनिर खर्च गरेको छु होइन, मैले चाहिँ धेरै इन्टरनेसनल यही गेमको लागि मैले योचोटि नि राम्रो पर्फर्मेन्स दिउँ, पहिलाको भन्दा नि राम्रो गरौँ भनेर चाहिँ मैले अरू धेरै इन्टरनेसनल गेम पनि पार्टिसिपेट गरेँ होइन, त्यसले मलाई एकदमै हेल्प गरेर आज त्यही भएर मैले राम्रो पर्फर्मेन्स दिन सकेँ। यो सफलताको श्रेय, यो स्वर्णको यो चाहिँ श्रेय, यो डेडिकेट कसलाई गर्न चाहन्छ? सरी, यो चाहिँ मेरो प्यारेन्ट्सलाई जान्छ अभियसली, किनकि उहाँले मलाई यसरी सपोर्ट नगरिदिनु भएको भए होइन यहाँसम्म आउँदिन थिएँ है, र अर्को चाहिँ मेरो कोचेसहरू होइन, धेरै हुनुहुन्छ मेरो कोचेसहरू, उहाँले चाहिँ एकदमै सपोर्ट गर्नुभएको छ होइन, मलाई एकदमै हेल्प गर्नुभएको छ। बुवा मम्मीको सपोर्ट कस्तो छ, बुवा आमाले कसरी तपाईँलाई सानैदेखि सपोर्ट गर्नुभयो बताइदिनुहोस् न। उहाँले चाहिँ मलाई कहिले रोक्नु भएन होइन, जस मेरो आफ्नो खुसीको लागि भनेर चाहिँ उहाँले धेरै दुःख गर्नुभएको छ होइन, अब इन्टरनेसनल गेम खेल्न जाँदाखेरि पनि अब नखेल कहिले भन्नु भएन होइन, तिम्रो लागि राम्रो हुन्छ नि जाऊ भन्नुहुन्थ्यो त्यही भएर। र अब चाहिँ निमा घरती मगरको टार्गेट के हो? सागमा 2 स्वर्ण पदक जित्नुभयो, इतिहास रच्नुभयो, अब कहाँ पुगेको आफूलाई देख्न चाहनुहुन्छ, अब के टार्गेट बनाएर अगाडि बढ्ने तपाईँले सोच बनाउनु भएको छ? अब यो त मैले त साउथ एसियनमा मात्रै मैले आफ्नो रेकर्ड राखेँ होइन, अब मलाई अझै इन्टरनेसनल गेमहरूमा पार्टिसिपेट भएर अझै राम्रो स्कोर लिएर आएर होइन,
केही मेडलहरू ल्याउन चाहन्छु। र अन्त्यमा टिभी हेर्नु भएको हाम्रो दर्शकहरू, तपाईँको फ्यानहरू, जसले तपाईँको यो खेल जीवन हेरेर प्रेरणा लिइरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? अब उहाँहरूलाई नि इन्सपायर होस् होइन, मैले त त्यही भन्न चाहन्छु। अब मेरो आफ्नै स्टोरी छ होइन, सो तपाईँहरूको नि आफ्नै स्टोरी छ, हार्डवर्क गर्नुहोस्, मेहनत गर्नुहोस्, सब अवश्य अवश्य एक दिन तपाईँहरू पनि सक्सेस हुन्छ भन्न चाहन्छु। थ्याङ्क यू सो मच, इन्जोय योर मोमेन्ट, थ्याङ्क यू सो मच। थ्याङ्क यू दिदी। उहाँ हुनुहुन्थ्यो निमा घरती मगर, ऐतिहासिक सफलता प्राप्त गर्नुभएको छ। यो निकै ठुलो सफलता हो नेपाली उसुमा, किनभने दसौँ सागमा मात्रै उसु खेल समावेश गरिएको हो। त्यसपछि दसौँ सागमा समावेश भएपछि निरन्तर रूपमा स्वर्ण भने टुटेको छैन, तर लगातार दुई स्वर्ण जित्ने निमा घरती मगर नेपालको एकमात्र उसु खेलाडी बन्न सफल हुनुभएको छ सुबिना। र आज भने तेक्वान्दोको खेलहरू हुँदैछन्, यसै गरी आजबाटै पौडी प्रतियोगिता सुरु हुँदैछ, र पौडीमा पनि नेपालकी गौरीका बाट बढी अपेक्षा गरिएको छ, गौरीकाबाट ऐतिहासिक स्वर्ण आउँछ भन्ने सबैजनाले अपेक्षा गरेको छ। र आजको अर्को मुख्य आकर्षणको केन्द्रबिन्दु भनेको पौडी हो। यसै गरी तेक्वान्दोको आज सम्पूर्ण स्पर्धाहरू सकिँदैछ। तेक्वान्दोमा स्वर्ण विजेता मनिताले आज प्रदर्शन गर्दै हुनुहुन्छ, र 18 महिनाको छोरी उहाँको रहेको छ, र त्यस पश्चात उहाँ अन्तर्राष्ट्रिय प्रतियोगितामा पुनरागमन गर्दै हुनुहुन्छ, र उहाँबाट पनि स्वर्णको अपेक्षा गरिएको छ। यसै गरी क्रिकेट खेल अहिले टियु मैदानमा भइरहेको छ, र अर्को स्वर्ण पदक आज आउने सम्भावना भने साइक्लिङमा रहेको छ। साइक्लिङको क्रस कन्ट्रीमा महिला र पुरुष दुवैतर्फबाट स्वर्णको अपेक्षा गरिएको छ, र हिजो पनि साइक्लिङबाट दुई स्वर्ण पदक भित्रिएको छ। र पोखरामा पनि खेलहरू जारी छन्, यसरी प्रतियोगिताहरू जारी नै रहिरहेको छ। र आजको दिन पनि स्वर्णबाट सुखद सुरुवात भएको छ, ऐतिहासिक सुरुवात भएको छ।